अभिवादन, शालोम। आउनुहोस् हामी आजको वचनमा अगाडि बढौँ र आजको वचनको शीर्षक म अगाडि नै एनाउन्स गरिदिन चाहन्छु। परमेश्वर मानिससँग सबैभन्दा बढी कुन कुरामा रिसाउनुहुन्छ अथवा यो पृथ्वीमा विनाश हुनमा मुख्य कारण चाहिँ के हो? यो पृथ्वी अब विनाशतर्फ जाँदैछ। यो पृथ्वी विनाश हुनुमा मुख्य कारण के हो? एउटै विषय, वा परमेश्वर मानिसबाट कुन कुराबाट सबैभन्दा बढी अप्रसन्न हुनुहुन्छ, वा परमेश्वर कुन कुराबाट मानिसबाट सबैभन्दा बढी क्रोधित बन्नुहुन्छ? त्यो विषयमा आज हामीले हेर्दैछौँ। यो विषयलाई आज मान्छेले नजानेको कारणले गर्दा धेरै लापरवाहीको जीवन जिएको हामीले देखेका छौँ। आजको वचन हामीले सुन्न, बुझ्न, जान्न जरुरी छ। आजको वचन एउटै शीर्षकमा दुईटा अर्थ लाग्छ। मानिससँग परमेश्वर कुन कुरामा बढी क्रोधित हुनुहुन्छ, वा यो पृथ्वीमा परमेश्वरले विनाश ल्याउने कुरामा सबैभन्दा मुख्य कारक तत्त्व के हो? यो विषयमा आज हामीले वचन केन्द्रित गर्नेछौँ। म चारवटा बुँदा म तपाईँहरूको बीचमा ल्याउनेछु। यो बुँदाले हामीलाई आशिषतर्फ अगाडि बढाउनेछ। एक नम्बरमा सबैभन्दा पहिला म तपाईँहरूलाई के भन्न चाहन्छु भने, परमेश्वरले कनान देशमा बसेका 10वटा जातिलाई किन त्यो देशबाट निकालेर अब्राहमको सन्तानलाई दिने निर्णय लिनुभयो? मैले पुरानो करारमा पहिला पढ्दाखेरि लाग्थ्यो, कनान देशमा भएको मानिसहरूलाई परमेश्वरले किन ज्यादती गर्नुभएको होला, त्यो देशमा भएका मान्छेहरूलाई किन निकालेर कनान देशको मान्छेलाई भगाएर किन यहुदी जातिलाई स्थापित गर्नुभएको होला भन्ने मलाई लाग्थ्यो। तर वास्तवमा त्यतिखेर मैले बाइबललाई राम्रोसँग नबुझेको कारणले गर्दा म गलत थिएँ। तर अहिले मैले बाइबलको गहिरो अध्ययनबाट मैले निष्कर्ष वचनबाट पाएको छु कि परमेश्वरले इजरायलीहरूको जीवनबाट नभएर कनानमा बस्ने 10वटा जातिको जीवन शैलीलाई देखेको कारणले गर्दा परमेश्वर क्रोधित हुनुभयो र त्यहाँ भएका मानिसहरूलाई परमेश्वरले बाहिर निकाल्नुभयो। कनानमा भएका मानिसहरू पापी थिए नै, यसमा शङ्का छैन। तिनीहरू अत्यन्तै पापी थिए। त्यो देशका मानिसहरू विशेष गरी भन्ने हो भने मूर्ति पूजा गर्ने थिए, बच्चाहरूलाई होम गर्ने व्यक्ति थिए। ती व्यक्तिहरू भन्ने हो भने चाहिँ अश्लीलतामा थिए, कामुकतामा थिए, यौनमा थिए, व्यभिचारमा थिए, मूर्ति पूजामा थिए र विभिन्न प्रकारको काम जो परमेश्वरले नगर भनेका कुराहरू, जो परमेश्वरलाई मन नपर्ने कुराहरू थिए, ती सबै कुराहरू कनानका वासीहरूले गर्ने गर्थे, जसका कारण परमेश्वरले तिनीहरूमाथि विनाश ल्याउनु भयो। एक नम्बरमा म अगाडि बढ्न चाहन्छु आजको वचनबाट। तपाईँलाई एउटा प्रश्न छ, युट्युबमा हाम्रो वचन सुन्नुहुनेले र प्रत्यक्ष मसँग हुनेहरूले, कि परमप्रभु परमेश्वरले कनानका मान्छेहरूलाई किन निकाल्नु भयो? कनानका वासीहरूलाई परमेश्वरले यो दुर्व्यवहार किन गर्नुभयो? किन कनानका वासीहरूलाई परमेश्वरले उठाएर फालेर यहुदी जातिलाई लहर स्थापित गर्नुभयो? यो एउटा अचम्मको विषय हो। आज यो विषयमा हामी जानभन्दा अगाडि हामी उत्पत्तिको 15 अध्यायलाई एकचोटि कोट्याउने कोसिस गर्नेछौँ। उत्पत्तिको 15 अध्याय तपाईँले निकाल्न सक्नुहुन्छ। म यसगढी यहाँनिर पढिदिन चाहन्छु तपाईँहरूको बीचमा। उत्पत्तिको 15 अध्यायमा यसरी लेखिएको छ, परमेश्वरले 12 अध्यायमा अब्राहमलाई बोलावट गर्नुहुन्छ र 15 अध्यायमा करार बाँध्नुहुन्छ। उहाँले 17 अध्यायमा खतनाको करार गर्नुहुन्छ, जो लिङ्गमा एउटा घाउ बनाइन्छ। यहुदीहरूले र मुस्लिम जातिहरूले अहिले पनि त्यो करार गरिरहन्छन् र त्यो करार परमेश्वरले पहिलो पटक उत्पत्तिको 17 अध्यायमा गर्नुभएको थियो। र म आज 15 अध्यायमा तपाईँहरूको बीचमा पढ्न चाहन्छु 18 देखि। त्यसै दिन परम प्रभुले अब्राहमसित यसो भनेर करार बाँध्नुभयो, तेरा सन्तानहरूलाई मिश्र देशको नदीदेखि महानदी युफ्रेटिससम्मको यो देश मैले दिएको छु। केनी, कनज्जी, कदमोनी, हित्ती, परिजी, रपाई, एमोरी, कनानी, गिर्गासी र यबुसीहरूको देशहरू दिएको छु। कि अर्काको देश कुनै एउटा जातिलाई दिन मिल्छ? के यो ज्यादती भएन? के यो पाप भएन?
पहिला पहिला मलाई बाइबल पढ्दाखेरि, यो पुरानो करार पढ्दाखेरि परमेश्वरले अन्याय गरेको जस्तो मलाई लाग्थ्यो, किनकि म अबुझमा थिएँ, म अनजानमा थिएँ। 10 वटा जातिले आफ्नो घर परिवार बनाएर इस्टाब्लिस भएर बसेका थिए। अब त्यो जातिलाई उखालेर फ्याँकेर एउटा यहुदी जातिलाई लर इस्टाब्लिस गर्ने कुरा परमप्रभु गर्दै हुनुहुन्छ। किन परमेश्वरले यो काम गर्दै हुनुहुन्छ? आजको वचनबाट म अगाडि बढ्न चाहन्छु। 1 नम्बरमा परमेश्वर किन कनानका मानिसहरूलाई आफ्नो देशबाट निकाला गर्नुभयो, त्यसको कारण म 2टा कारण दिन चाहन्छु। यहाँनिर 1 नम्बरमा मैले आज बुँदा बनाएको छु। 1 नम्बरको बुँदा हुन्छ, किन परमेश्वरले कनानवासीलाई त्यो देशबाट निकालिदिनु भयो, त्यसको कारण के थियो? अथवा कनानका वासीहरूसँग परमेश्वर किन बढी क्रोधित हुनुभयो, किन तिनीहरूलाई त्यो देशबाट निकालेर बाहिर फेक्नु भयो? यसको कारण मध्ये खोज्ने हो भने हामी व्यवस्थाको पुस्तकको 9 अध्यायमा जानुपर्छ। व्यवस्थाको पुस्तक 9 अध्यायमा गयौँ भने त्यहाँनिर हामीलाई एउटा खण्ड पढ्न पाइन्छ। व्यवस्थाको 9 अध्यायमा म तपाईँहरूको बिचमा 4 देखि 5 पद पढ्नेछु। यहाँ यसरी लेखिएको छ, परमप्रभुले तिमीहरूका सामुन्नेबाट उनीहरूलाई निकालिसक्नु भयो। उनीहरू भनेको कनान देशमा बस्ने हो। तिमीहरूले आफ्नो मनमा यसो नभन्नु, हाम्रो धार्मिकताको कारणले नै परमप्रभुले यो देश अधिकार गर्न हामीलाई ल्याउनु भएको हो, बरु यी जातिहरूको दुष्टताले गर्दा, लिसन केयरफुल्ली, बरु यी जातिहरूको दुष्टताले गर्दा नै परमप्रभुले उनीहरूलाई तिमीहरूका सामुन्नेबाट धपाउनुहुन्छ। तिमीहरूको धार्मिकता वा इमानदारीको कारणले उनीहरूको देश अधिकार गर्न तिमीहरू प्रवेश गर्न लागेका होइनौ, तर यी जातिको दुष्टताले गर्दा तिमीहरूका पुर्खा अब्राहम, इसाक र याकुबसित प्रतिज्ञा गर्नु भएको पुरा गर्नलाई तिमीहरूका परमेश्वरले यिनीहरूलाई तिमीहरूका सामुबाट निकाल्नु हुनेछ। आमेन। इजरायलीहरूको धार्मिकताको कारणले, इमानदारीताको कारणले त्यो देश अधिकार गर्न पाएका होइनन्, तर त्यस देशमा बसोबास गर्ने कनानीहरू, हित्तीहरू, यबुसीहरू, अमालेकीहरू, कनजी, कदमोनीहरू, त्यो 10 वटा जातिहरूको दुष्टताले गर्दा परमेश्वरले त्यो व्यक्तिहरूलाई त्यो देशबाट खदेर्नु भएको थियो। यसकारण परमेश्वर, अब दुष्टता भन्ने शब्द आएको छ, सुन्नुहोस् है। दुष्टता पनि, दुष्टताभित्र थुप्रै 1 2 3 4 5 6 7 8 9 10 वटा थुप्रै कुराहरू दुष्टताभित्र बस्छ। एउटै मूर्ति पूजा पनि दुष्टता हो, अश्लीलता पनि दुष्टता हो, बलि चढाउनु हो, मान्छेको बच्चा चढाउनु पनि दुष्टता हो, आकाशको ग्रह नक्षत्र हेर्नु पनि दुष्टता हो, हैन, जोखाना हेर्नु पनि दुष्टता हो, मूर्तिहरूतिर मन लगाउनु पनि दुष्टता हो। तर दुष्टता त दुष्टता, कुन दुष्टताको कारणले गर्दा परमेश्वरले कनानवासीहरूलाई बाट क्रोधित हुनुभयो र तिनीहरूलाई त्यो देशबाट बाहिर निकाल्नु भयो? किन? यसको उत्तर खोज्नको लागि हामीले अर्को एउटा अध्याय पढ्नुपर्छ। लेवीको 18 अध्याय पढ्नुपर्छ। लेवीको 18 अध्याय यदि तपाईले मैले पढ्यौं भने यसको सठिक उत्तर हामी त्यहाँनिर पाउँछौं। किन परमेश्वरले 10 वटा जातिलाई निकालेर एक जातिलाई राख्दै हुनुहुन्छ? के ज्यादती भएन? के 10 वटा जातिलाई परमेश्वरले यसरी निकाल्नु के राम्रो कुरा हो? हामीले वचनलाई राम्रो बुझ्नुपर्छ। 18 अध्याय लेवीको पुस्तकमा म तपाईहरुको बीचमा राख्न चाहन्छु। मैले अस्ति घरको डेली बाइबल स्टडीको बेलामा यो कुरा बताएको थिएँ र आज पनि यो बताउन मलाई जरुरी लागेको छ र मैले बताउनु पर्छ। 18 अध्यायमा आइपुग्दाखेरि एउटा नियम छ, यौन क्रिया सम्बन्धी विधिहरू। बाइबलमा लेवीको 18 अध्यायमा यौन क्रिया सम्बन्धी नीति, नियम, करार, व्यवस्था, विधिको विषयमा परमेश्वरले लामो लिस्ट बनाउनु भएको छ। सुन्नुस् है, अब यो विधिको लिस्ट बनाउँदै गर्दा तपाईलाई म 24 पदबाट तल पढ्छु है त। कुरो बुझ्नुपर्छ तपाईले। यस्ता, अब त्यो भन्दा अलि माथिबाट पढौं। यहाँ सबै यौन सम्बन्धी के छ भने म तपाईलाई 24 बाट नपढौं होला। मैले जुन देशमा 2-3 पदमा तिमीहरूले प्रवास गरेको मिश्रीहरूका रीतिथिति नमान्नु, अनि अब म तिमीहरूलाई कनान देशमा लैजाँदैछु, यसकारण त्यहाँका रीतिथिति पनि विधिहरू पनि नमान्नु।
अब म कहाँ लाँदैछु? कनान लान्छु। कनानमा को बस्दैछ? 10 जाति। 10 जातिको रीतिथिति नमान्नु। 10 जातिको रीतिथिति के थियो भने अब यहाँ सुन्नुहोस्। त्यहाँ गइसकेपछि तिमीहरूमध्ये 6 पदमा तिमीहरूले कसैले आफ्नो नजिकको साइने पर्नेसित सहवास नगरोस्। म लजाउँदिनँ भन्न, परमेश्वरको जन लजाउनु हुँदैन। इनफ्याक्ट कुरो बोल्नुपर्छ, म प्रभुको वचन भयो। तैँले बुवाकी पत्नीसँग सहवास नगर्नु। तैँले आफ्नो साक्खे दिदीबहिनीसँग, आफ्नो बुवापट्टिको झड्केली छोरीसँग सहवास नगर्नु। तपाईँले आफ्नै घरमा जन्मेर बढेकीसँग तैँले यौन क्रिया नगर्नु। बाइबल वचन है। आफ्नो छोरीपट्टिको सँग पनि नगर्नु। तैँले आफ्नो सौतिनी आमापट्टिको छोरीसँग पनि तैँले यौन क्रिया नगर्नु। तेरो बहिनीसँग पनि यौन क्रिया नगर्नु। फुपूसँग नि यौन क्रिया नगर्नु। 12 पदमा नातेदारसँग पनि नगर्नु। बुबाको नजिकको नातेदारसँग, आमाको नजिकको नातेदारसँग 13 पदमा। तैँले 14 पदमा तैँले बढी आमा काकीको नजिकको नातेदारसँग पनि तैँले सहवास नगर्नु, यौन क्रिया नगर्नु। तैँले बुहारीसित, तैँले भाउजूसित पनि सहवास नगर्नु। 16 पद। 17 कुनै स्त्रीसँग, छोरीसँग पनि तैँले सहवास नगर्नु। नाति नातिनासँग तैँले सहवास नगर्नु। नजिकको नातेदारसँग त्यसो गर्नु दुष्टता हो। 18 मा तैँले पत्नीकै जीवनकालमा त्यसकी दिदी वा बहिनी अथवा त्यसको जेठाजी र जेठानीसँग पनि तैँले सहवास नगर्नु। तैँले परस्त्रीसँग पनि अथवा आफ्नो श्रीमती बाहेक तैँले परस्त्रीसँग पनि सहवास नगर्नु र आफूलाई अशुद्ध नपार्नु। म बोल्दैछु है। 21 मा आफ्ना छोराछोरीको मोलकको निम्ति आगोमा चढाएर आफ्नो परमेश्वर नामको अपवित्र नपार्नु। 22 मा स्त्रीहरूसँग पुरुषसँग सम्भोग नगर्नु। पशुसँग सम्भोग नगर्नु र कुनै पनि स्त्री पशुसँग नसुतोस्। त्यो अस्वाभाविक दुराचरण अब खाँटे कुरा। त्यो देशमा त्यो चल्थ्यो। यस्ता सबै कामहरूद्वारा तिमीहरू आफैलाई अशुद्ध नपार। म तिमीहरूका सामान्यबाट जुन जातिहरूलाई निकाल्दैछु तिनीहरू यी सबै कुरामा नै अशुद्ध भएका छन्। तिनीहरू यो 10 जातिहरू यो सबै कुरामा के भएका छन्? अशुद्ध भएका छन्। त्यसरी नै त्यो देश अशुद्ध भएको हो। अनि मैले त्यसमाथि त्यसका अधर्मको दण्ड उठाएँ र देशले आफ्ना बासिन्दाहरूलाई उकेलेर फ्याँकिदियो। ल हेर्नुहोस्, त्यो देशका बासिन्दाहरू सबैभन्दा बढी कुरा यौन जन्ने कुरामा तिनीहरू इमानदार थिएनन्। तिनीहरूले कोसँग यौन सम्बन्ध बनाउने, कोसँग तिनीहरूले यौन सम्बन्ध राख्ने भन्ने कुरामा को लिमिटेसन थिएन। उनीहरूले साइनो पर्ने, साइनो नपर्ने, दिदी बहिनी, दाजुको बहिनी अथवा आफ्नो नजिकको नातेदार, सङ्गी, छिमेकी जो कोहीसँग पनि लापरवाही रूपमा तिनीहरूले व्यभिचार गर्थे, यौन सम्बन्ध बनाउँथे, जसका कारणले गर्दा त्यो देश अत्यन्तै अशुद्ध भएको थियो। म तपाईँलाई आज भन्न चाहन्छु, परमेश्वर संसारमा सबैभन्दा बढी क्रोधित हुने कुरा चाहिँ यौन जन्ने कुराबाट। परमेश्वरले त्यो देशको मानिसहरूलाई अघि हामीले पढ्यौं व्यवस्थाको 9 अध्यायमा, तिमीहरू इमानदार भएर, तिमीहरू आज्ञाकारी भएर त्यो देश मैले तिमीलाई दिन खोजेको होइन, तर त्यो देशका व्यक्तिहरूको दुष्टता बढी भएको कारणले गर्दा, त्यो देशका मान्छेहरूले जथाभावी यौन क्रिया, जथाभावीको जीवन जिएको कारणले गर्दा, म त्यो देशका मान्छेहरूले त्यो देशलाई अशुद्ध पारेको कारणले गर्दा म त्यो देशका मानिसहरूलाई निकालेर बाहिर फ्याँक्दैछु। यसकारण म आज तपाईलाई बताउन चाहन्छु, मानिससँग परमेश्वर सबैभन्दा बढी यौन जन्ने कुराबाट रिसाउनुहुन्छ, अश्लीलताबाट रिसाउनुहुन्छ, व्यभिचारबाट रिसाउनुहुन्छ, कामुकताबाट रिसाउनुहुन्छ। जो त्यो देशका मानिसहरूले यौनमा तिनीहरू शुद्ध थिएन। के परमेश्वरले हामी देख्छौं नि, आदमको शरीरबाट एउटा हड्डी निकालेर ल्याएर मासुमा मासु भरेर ल्याएर अगाडि ल्याएपछि आदमले भन्छ, ओहो यो त मेरो मासुको मासु, मेरो हड्डीको हड्डी हो। अनि उसले श्रीमती बनाएर ल्याइदिनु भयो। तर कनानमा बस्ने मानिसहरू अति नै दुष्टता हो। दुष्टताको पनि परम दुष्टता के हो? यौन जन्ने कुरा। मैले आज सुर्खेतवासीलाई भन्दै थिएँ, जसले यौन जन्ने कुरामा लथालिङ्गको जीवन जिएको छ नि, त्यसले पाप गर्नमा पिएचडी गरेको हुन्छ। ला, त्यसले पापमा पिएचडी गरेको हुन्छ। यहाँनिर परमेश्वर कनानवासीसँग क्रोधित हुनुभएको कुरा
अरू पनि छ, मूर्ति पूजा छ, एक नम्बर त्यो पनि हो। तिनीहरूले बाल देवता पूजा गर्थे, त्यो पनि एउटा कुरा हो। मूर्ति पूजा गर्थे, त्यो पनि एउटा पाटो हो। जोखाना हेर्थे, त्यो पनि एउटा पाटो हो। ग्रह नक्षत्र हेर्थे, त्यो पनि एउटा पाटो हो। तर सबैभन्दा बढी परमेश्वर त्यो देशका मानिससँग क्रोधित हुनुभएको कारण चाहिँ, दूषित भएको कारण चाहिँ तिनीहरूको यौन जन्ने कुरा थियो। हालेलुया, आमेन। किन भन्दा यो कुरा भएको कारणले गर्दा नै हामी देख्छौँ 18 अध्यायमा परमेश्वरले भन्दै हुनुहुन्छ, यौन क्रियाबाट त्यो देश अशुद्ध भएको छ। यसकारण परमेश्वरले त्यो अशुद्धतालाई त्यो देशका मानिसलाई निकाल्नु। एक नम्बरमा परमेश्वर मानिससँग क्रोधित हुने सबैभन्दा बढी ठुलो रिजन भने यौन जन्ने कुरामा इमानदार नहुनु। आज मैले कडा कुरा सिकाइदिएको छु, किन प्रभुको दोस्रोको आगमनको घण्टी बजिसकेको छ। अब यो पृथ्वीमा शुद्धाइ हुन जरुरी छ, शुद्धाइ हुन जरुरी छ। परमेश्वर व्यभिचार, अश्लीलता, कामुकता र यौनको कुरामा इमानदार नहुँदा परमेश्वर सबैभन्दा बढी मानिससँग क्रोधित बन्नुहुन्छ। यस, त्यसकारण परमेश्वरले तिनीहरूलाई त्यो ठाउँबाट निकालेर त्यो देश इजरायलीहरूलाई दिनु। मलाई एउटा खण्ड पढेर सुनाइदिनुहोस् न, मलाई यहाँनिर याद आइरहेको छ। पहिलो थेस्सलोनिकी 4 अध्यायको 1 देखि 4 पदमा चर्को गरेर पढेर सुनाइदिनुहोस् न। त्यहाँनिर प्रसङ्ग के छ? एक्चुअली पहिलो थेस्सलोनिकी 4 अध्याय 1 देखि 4 वचन तपाईँले पढेर मलाई सुनाइदिनुहोस् न। बडो मिठो छ, पढ्नुपर्छ हामीले। अन्त्यमा भाइहरू, प्रभु येशूमा हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छौं र अर्ती दिन्छौं कि तिमीहरूले कसरी जिउनु र परमेश्वरलाई प्रसन्न तुल्याउनु पर्छ भन्ने तिमीहरूले हामीबाट सिक्यौ र त्यसो गर्दै पनि छौ। त्यसैमा तिमीहरू झन् बढ्दै जाऊ, किनकि तिमीहरूलाई थाहा छ हामीले प्रभु येशूद्वारा कुन आदेशहरू तिमीहरूलाई दियौं। किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो, सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस, पवित्रता र आदर साथ आफ्नो निम्ति पत्नी लिनु, सो तिमीहरू प्रत्येकले जान। ल, यतिसम्म भए पुग्छ। माथि टपिक के छ? परमेश्वरलाई प्रसन्न तुल्याउनु। अब परमेश्वरलाई प्रसन्न तुल्याउनेको अपोजिट के हुन्छ? परमेश्वरलाई दुखी तुल्याउने कुरा अपोजिट के हुन्छ? व्यभिचार। यहाँनिर परमेश्वर के भन्छ? किनकि परमेश्वरको इच्छा यही हो कि तिमीहरूको पवित्रीकरण पनि हो। परमेश्वरको इच्छा मानिसमा पवित्रीकरण हो, जो तिमीहरूको पवित्रीकरण पनि हो। सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस, यौन क्रियाबाट अलग बस, अश्लीलता र कामुकताबाट अलग बस। यदि परमेश्वरबाट तपाईले पवित्रीकरण चाहनुहुन्छ भने तपाईलाई दिएको श्रीमान, तपाईलाई दिएको श्रीमती, तपाईलाई दिएको अथोरिटी भित्र मात्रै तपाईले यौन सम्पर्क राख्न सक्नुहुन्छ। त्यो बाहेक तपाईले कतै यौन सम्पर्क राख्नुहुन्छ भने परमेश्वर सबैभन्दा बढी क्रोधित बन्नुहुनेछ। यो मैले भनेको होइन, यो बाइबलले बताएको कुरा हो। कनानीहरूको 10 परिवारको जीवन कसरी धराशायी भयो तपाईलाई थाहा छ? राम्रोसँग बाइबल पढ्नुहोस्। त्यो 10 वटा जातिको कति धेरै जाति थिए होलान्। तिनको छोरा काटिए, छोरी काटिए, श्रीमती काटिए। तिनीहरूको के अरे लडाइँमा तिनका ठुला पुरुषहरू मरे। कि तिनीहरूले 4 बिघा, 5 बिघा, 10 बिघा जग्गा ओगेडेर बसेका थिए। उनीहरूले आफ्नो फ्यामिली सेटल गरेर बसेका थिए। उनीहरूले आफ्नो भविष्य देखेका थिए। तर तिनीहरू इजरायलीको हातबाट काटिनु पर्यो, बच्चा काटिनु पर्यो, सानो ठुलो सबै मारिनु पर्यो, बेमौत मर्नु पर्यो। किन तपाईलाई थाहा छ? किनकि त्यस ठाउँका मानिसले अभद्र तरिकाले परमेश्वरको करारभन्दा बाहिर परमेश्वरलाई मन नपर्ने कामहरूद्वारा तिनीहरू घृणित काममा, अश्लीलतामा जीवन गुजारिरहेका थिए, जसका कारणले गर्दा तिनीहरूले मृत्यु खेप्नु पर्यो भने तिनीहरूको सम्पूर्ण जायजातलाई परमेश्वरले हटाएर इजरायलको देश याद गर्नुहोस्। आज परमेश्वरले लाई यदि सबैभन्दा बढी यदि कुनै कुराले क्रोधित तुल्याउँछ भने त्यो हो व्यभिचार, त्यो हो अश्लीलता, त्यो हो कामुकता, त्यो हो यौनका कुरा। यौन आफैमा नराम्रो छैन,
यौन परमेश्वर आफैले बनाउनु भएको। मानिसको आनन्दको लागि, सन्तान वृद्धिको लागि, थुप्रै कारणको लागि परमेश्वरले यौन हामीमा दिनुभएको छ। एउटा आनन्दको लागि परमेश्वरले हामीलाई दिनुभएको कुरा डेफिनेटली हो, तर यसको पनि आफ्नो सिमाना छ, यसको पनि आफ्नो सिस्टम छ, यसको पनि आफ्नो तौर तरिका छ, यसको पनि आफ्नो परिधि छ, सीमा छ। के परमेश्वरले आदमलाई हवा दिनु भएन र? दिनुभयो नि। हरेकलाई आफ्नो श्रीमान र आफ्नो श्रीमती दिएको हुन्छ। त्यसकारण म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरलाई सबैभन्दा बढी रिस उठ्ने कुरा हो यौन कामुकता, व्यभिचार। यसले कनानका वासीलाई, सबै व्यक्तिलाई उठीवास लगाइदियो। त्यो देश नै छोड्नु पर्यो, त्यो देश नै सम्पूर्ण नाश भएर गयो। यसको दुष्टता मध्येको सबैभन्दा अगाडि स्थानमा के थियो? यौन जन्ने कुरा। यौन जन्ने कुराले त्यो देशलाई के बनाएको थियो? अशुद्ध बनाएको थियो। यौन जन्ने कुराले चर्चलाई अशुद्ध बनाउन सक्छ, यौन जन्ने कुराले घरलाई अशुद्ध बनाउन सक्छ, यौन जन्मले परिवारलाई अशुद्ध बनाउन सक्छ, यौन जन्ने कुराले देशलाई अस्वस्थ बनाउन सक्छ, यौन जन्ने कुराले पुरा राष्ट्रलाई अस्वस्थ बनाउन सक्छ। म अहिले वचनबाट तपाईँलाई बताउँदैछु। त्यसकारण 1 नम्बरमा कनानीहरूलाई परमेश्वरले त्यस ठाउँबाट निकालिदिएर पठाउनुको रिजनको अर्थ हुन्छ, तिनीहरूसँग रिसाउनुको अर्थ हुन्छ तिनीहरूको यौनको कुराहरूमा तिनीहरू अति नै दुष्ट भएका थिए। दोस्रो नम्बर, द रिजन अफ टु, दुई नम्बर कारण। 2 नम्बर कारण के हुन सक्छ? अत्यन्तै परमेश्वर रिसाउनु भएको कुरा, यौन जन्ने कुराहरूमा। दोस्रो कुरा हामी देख्छौँ, 6 अध्यायमा जाउँ। हामी 6 अध्यायमा जान जरुरी छ। 6 अध्याय भनेको चाहिँ परमेश्वरले सृष्टि गरेर 6 कदम अगाडि मात्रै बढ्नु भएको थियो। जम्मा कति नै भएको थियो? 1 अध्याय, 2 अध्याय, 3 अध्याय, 4 अध्याय, 5 अध्याय, 6 अध्याय। 6 अध्यायमा पुगिसकेपछि त्यहाँनिर परमेश्वरले कति अनौठो कुरा बोल्नु भएको हामी देख्दछौँ, जो तपाईँहरूको बिचमा म पढेर सुनाउन चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, नोआ र जलप्रलय। मैले दोस्रो नम्बरमा तपाईँलाई भन्छु, जलप्रलय किन भयो? हामी दोस्रो संसारमा छौँ, पहिलो संसारमा हामी छैनौँ। अझै भन्ने हो भने त तेस्रो संसारमा छौँ। पहिला सुरुमा बनाएको संसार, बिचमा फेरि शैतान तल खसिसकेपछि फेरि त्यो यताउता भइसक्यो। त्यसपछि फेरि परमेश्वरले फेरि सृष्टि गर्नुभयो। फेरि त्यो सृष्टि गरेका कुरालाई पनि परमेश्वरले जलप्रलय गरेर के गरिदिनु भएको थियो? नामेट बनाइदिनु भएको थियो, जो 6 अध्यायमा छ। त्यस कारण यसो हामीले बिब्लिकल हिसाबले हेर्दा तेस्रो प्रकारको पृथ्वी उहाँले शुद्धिकरण गरेको पृथ्वीमा हामी छौँ। 1 अध्यायमा सृष्टि भयो, 2 अध्यायमा सृष्टि भयो, 3 अध्यायमा पाप आयो, 4 अध्यायमा कैनले हाबिललाई मारेर पापको देखाइदियो, 5 अध्यायमा अब अब्राहमको लामो लिस्ट आयो, उनको वंशावली आयो, सेतको जन्म भयो। कैनले आफ्नो नोद देशमा गएर एउटा सहर बनाए, अनि 6 अध्यायमा फेरि जलप्रलय सुरु भयो। फेरि भनिदिन्छु, 1 अध्यायमा सृष्टि भयो, 2 अध्यायमा परमेश्वरले आफ्नो स्वरूपमा परमेश्वरलाई बनाउनु भयो। 1 अध्यायको 26-27 लिएर 2 अध्यायमा बनाउनु भयो। 3 अध्यायमा पाप भइहाल्यो, शैतान आएर भाडिहाल्यो। 4 अध्यायमा कैनले हाबिललाई मारिहाल्यो, होइन? मारिसकेपछि त्यस पछाडि फेरि त्यहाँबाट 5 अध्यायमा आउँदाखेरि फेरि के भन्छ, आदमले फेरि आफ्नो पत्नीसँग सहवास भयो। त्यसबाट सेत भन्ने सन्तान जन्मे। त्यसबाट फेरि 10वटा वंशावली निक्लिएर नुवासम्म आइपुग्यो। त्यति आइपुग्दासम्म फेरि जलप्रलयको लागि तयारी छ। जलप्रलय किन भयो? किन परमेश्वरले पृथ्वीलाई नाश गर्न खोज्नुभयो? उत्पत्ति 6 अध्यायको 2 पदमा यो वचन छ, जब मानिसहरूको संख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूका छोरीहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसहरूका छोरीहरूलाई सुन्दरी देखे र आफ्ना रुचिका पत्नीहरू ल्याए। तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो, त्यसको उमेर 120 वर्षको हुनेछ। अब यहाँ हेर्नुहोस्, 6 अध्यायमा आइपुग्दा हामी के देख्छौँ भने परमेश्वरका छोराहरूले मानिसको छोरीहरूलाई सुन्दरी देखे। अरे, अर्काको छोरीले सुन्दरी देख्न पाइन्छ? सुन्दरी मात्रै देखे त हुन्थ्यो नि, आफ्नो आफ्नो रुचि अनुसारको पत्नी ल्याए भन्छ बाइबल। के यो अश्लीलता होइन? यो परमेश्वरका छोराहरू भनेको चाहिँ माथि फल एन्जल्सहरू, माथि स्वर्गबाट खसाइएकाहरू। अनि यिनीहरूले आफ्नो रुचि अनुसारको पत्नी ल्याए, आफ्नो मनोमानीको काम गरे, यौनमा छाडा भए।
हो, एउटा व्यक्तिलाई विवाह गर्न पाइन्छ, परमेश्वरले एउटा जीवनसाथी जुटाउनुहुन्छ। उत्पत्ति 2:18 ले के भन्छ? म तेरो लागि एउटा सहयोगी बनाउने छु। सो बनाउनु भयो। एउटा सहयोगी, 2टा होइन, 10वटा होइन, 15वटा होइन, 20वटा होइन। यहाँनिर परमेश्वरका छोराहरू पृथ्वीमा भएका छोरीहरूलाई सुन्दरी देखेर आफ्ना आफ्ना रुचिका पत्नी, आफ्ना आफ्ना रुचिका पत्नी, आफ्ना आफ्नो चाहना अनुसार, आफ्ना आफ्नो इच्छा अनुसार, आफ्ना आफ्नो खुसी अनुसार, कसैले रोकटोक लगाउन नपर्ने। त्यति बेलाका नेफिलिनीहरू हाइट ठुलो हुन्थ्यो। आज फलानाको छोरी राम्रो देख्थे, गएर लतारेर ल्याउँथे। भोलि फलानाको छोरी राम्रो देख्थे, लतारेर ल्याउँथे। फलाना अनि 4-4 दिन फलानाको छोरी राम्री देख्थे, लतारेर राख्थे। आफ्नो आफ्नो मन खुसीमा यौन र अश्लीलता पृथ्वी भरिसकेको थियो। मैले भनिहालेँ, परमेश्वरलाई मन नपर्ने कुरा अश्लीलता हो, यौन जन्ने कुरामा इमानदार नहुनु हो, व्यभिचार हो, कामुकता हो। यहाँनिर 6औं अध्यायमा जलपर्ले हुनमा ठुलो हात यौनको हात छ। अनि यहाँनिर आफ्नो आफ्नो रुचि अनुसारको पत्नी तिनीहरूले ल्याए। के परमेश्वरले यस्तो भद्रगोल पृथ्वी सृष्टि गर्नुभएको आफ्नो आफ्नो रुचि अनुसारको पत्नी ल्याउन अनुमति छ? के आफ्नो रुचि अनुसारको पति छान्ने अनुमति छ? बाइबलले दिन्छ के? संसारमा के यही परमेश्वरले दिएको नियम र नीति हो जो आफ्नो आफ्नो रुचि अनुसारको? त्यसो भने मैले मेरो श्रीमतीलाई आज छोडेर मैले अर्को श्रीमती लतारेर लिएर बेलुका मिल्छ? अथवा मेरो श्रीमती मलाई छोडेर मेरो श्रीमान भन्दा अर्को श्रीमान ह्यान्डसम छ, म त उता जान्छु भनेर जान मिल्छ? यो परमेश्वरको वचन विरुद्धको काम हो। यो परमेश्वरलाई क्रोधित बनाउने काम हो। यसले विनाश ल्याउँछ, यसले विपत्ति ल्याउँछ। अझै 5 पदमा गएर तपाईले कुरो पढ्नु भयो भने त्यहाँनिर सुन्नुहुन्छ, पृथ्वीमा मानिसको दुष्टता बढी भएको र तिनीहरूको हृदयको विचारको जुनसुकै पनि भावना निरन्तर खराब मात्रै भएको परमप्रभुले देख्नुभयो। मानिसको जुनसुकै पनि विचार, एभ्री थट्स, मानिसको जुनसुकै विचार पनि कस्तो भयो रे? खराबै मात्रै। किन खराब थाहा छ? दुष्टता बढी भयो रे। दुष्टतामा के बढी भयो थाहा छ? यौन र अश्लीलता, रुचि अनुसारको पत्नी, भद्रगोल भयो पृथ्वी। यौनले भद्रगोल। यौन मान्छेलाई आनन्दको लागि दिएको थियो, वृद्धि हुँदै जानको निम्ति दिएको थियो, तर यौनले अभद्रता ल्यायो पृथ्वीमा, जसका कारण जलपर्लयद्वारा परमेश्वरले त्यो यौनमा भएका मान्छेलाई नाश गर्यो। म भन्न चाहन्छु, जलपर्लय एउटै कारणले मात्रै जलपर्लय भएन। जलपर्लय हुनुमा मान्छे पापी भए, मान्छेको विचार नराम्रो भयो, अरू थुप्रै कारणहरू छन्। ABCD EFGH IJKLMNOPQRST जति पनि छन् सबैजना हुन सक्छ, तर त्यसमा सबैभन्दा बढी 1 नम्बरमा जलपर्लय हुनमा मैले बाइबल पढे अनुसार त्यो हो आफ्ना आफ्नो रुचि अनुसारको पत्नी ल्याउनु, रुचि अनुसारको पति ल्याउनु, आफ्ना आफ्नो छाडा प्रवृत्तिबाट यौन दुराचार गर्नु। यसले परमेश्वरको धार्मिकता ल्याउँदैन। त्यसकारण जलपर्लय हुनमा सबैभन्दा 1 नम्बरमा मानिसले आफ्ना आफ्नो विचारले, त्यति बेला व्यवस्था थिएन, आज्ञा थिएन, अनि व्यवस्था थिएन, आज्ञा थिएन भनेर आफ्ना आफ्नो रुचि अनुसारको पत्नी ल्याउने अनुमति पनि थिएन। परमेश्वरले सबैलाई जोडा जुटाउनुहुन्थ्यो। त्यसकारण पृथ्वी अभद्रताले भरिसकेको थियो। यस कारणले गर्दा परमेश्वरले, मैले अघि भनिहालेँ, 1 नम्बरमा कनानीहरूलाई पनि परमेश्वरले त्यागिदिनु भयो, किनकि तिनीहरूले आफ्नो कामुकता र अश्लीलता र यौन जान्ने कुराबाट तिनीहरूले त्यो देशलाई नै अशुद्ध पारेका थिए। यसकारण परमेश्वरले कनानीहरूलाई पनि बाहिर फ्याँकिदिनु भयो। दोस्रो नम्बरमा जलपर्लय आएर परमेश्वरले स्वाटै सबैलाई चाहिँ नाश गरिदिनु भयो। बस एउटा नोआ मात्रै उहाँको कृपा भयो। नोआ, सेम, हाम र एपेत र उनकी एउटै श्रीमती र 2टा बुहारी, 8 जना मात्रै त्यो जहाजमा आए। अरू सबै यौन पिपासुहरूलाई परमेश्वरले के गरिदिनु भयो? जलपर्लयबाट प्याकेट पारेर मारिदिनु भयो। डुब्ने मान्छे कसरी मर्छ? त्यसकारणले मैले अघि भनिहालेँ, परमेश्वरलाई सबैभन्दा बढी क्रोधित तुल्याउने कुरा हो यौन जान्ने कुरा।
र विनाश ल्याउने कुरा पनि हो यौन जन्ने कुरा। म आज तपाईँको बिचमा यो वचनबाट प्रेरणा, उत्साह तथा चुनौती दिँदैछु। तेस्रो नम्बरमा म जान चाहन्छु। तेस्रो नम्बरमा जाँदाखेरि हामी उत्पत्तिको 18 पुग्नुपर्छ होला। अब यो 6 अध्यायमा जलप्रलय भयो, परमेश्वरले सबै त्यो पिपासुलाई उहाँले नाश गरिसक्नुभयो भनेर भन्छौँ भनेको, तर 18 आइपुग्दा फेरि यहाँ समस्या खडा भयो। अब मलाई हेर्नुहोस्, परमेश्वरले अब्राहमलाई 12 अध्यायमा त र तेरो कुटुम्बलाई छोडेर त जुन देशमा देखाउँछु म त्यहाँ आइज भनेर भन्नुभयो। सबै कुरा पालन गर्यो, तर अब्राहमले एउटा कुरा पालन गरेन, त्यो आफ्नो भतिजलाई कोखमा टाँसेर सँगै लिएर आए। भतिजालाई सँगै टाँसेर ल्याए, किन भन्दा बाटोमा के पर्ला कसो पर्ला, मलाई कसैले आक्रमण गर्लान्, के पर्ला कसो पर्ला भनेर उसले आफ्नो कुटुम्बलाई साथमा लिएर आए। तब परमेश्वर अब्राहमसँग बोल्नु भएन। लुतको सम्पत्ति बढ्दै गयो, अब्राहमको सम्पत्ति बढ्दै गयो, र लुतको भेडा बाख्राको गोठाला र अब्राहमका गोठालाको बिचमा लडाइँ सुरु भयो। बाख्राको विषयमा, भेडाको विषयमा, गोरु बथानको विषयमा झगडा हुन थाल्यो। अनि अब्राहमले भने, भतिज अब तिम्रो मेरो सम्पत्ति बढेर गएको छ, तपाईँले रोज्नुहोस् जुन ठाउँ तपाईँ रोज्नुहुन्छ। तपाईँले दायाँ रोज्नु भयो भने म बायाँ जानेछु, तपाईँले बायाँ रोज्नु भयो भने म दायाँ जानेछु, तपाईँ पूर्व रोज्नु भयो भने म पश्चिम जानेछु, रोज्नुहोस्। अब तपाईँहरूमा अलिकति छुट्टिनुपर्छ भनेर भन्नुभयो। त्यसपछि लुत अलि बाटो थिए। भतिज यसो हेरेको एकदम हरियो भएको ठाउँ, पानी लाग्ने, सिँचाइ हुने, एकदमै राम्रो उर्वराले भरिएको एकदमै राम्रो सहर छाने। त्यसको नाम थियो सदोम र गमोरा। सदोम र गमोरा छाने। त्यसपछि तिनी त्यतापट्टि गए। त्यसपछि परमेश्वर त्यसपछि बल्ल अब्राहमसँग बोल्नुभयो। त्यो बाटोतिर म जान्दिनँ। सदोम र गमोरामा लुतको जीवन राम्रै चल्दै थियो। उनको छोरी जन्मे, उनको मान राम्रै थियो, धर्मी थिए। सदोम र गमोरा स्थानको हिसाबले राम्रै थियो, ग्रिन सिटी राम्रै थियो, हरियाली थियो, राम्रै थियो, तर त्यहाँका मानिसहरू। तर परमेश्वरले सदोम र गमोरालाई नाश गर्ने इच्छा गर्नुभयो। अब सुन्नुहोस् है, परमेश्वरले सदोम र गमोरालाई नाश गर्ने इच्छा गर्नुभयो। अनि परमेश्वरले सदोम र गमोरालाई नाश गर्नभन्दा अगाडि त्यो कुरो अब्राहमले चाल पाए। अब्राहमले भने, हे परमेश्वर, तपाईँले सदोम र गमोरालाई नाश गर्न थाल्नु भएको छ अरे, तपाईँले त्यहाँ 50 जना मात्रै विश्वास लाग्दो धर्मी मान्छे छ भने तपाईँले नाश गर्नुहुन्छ? परमेश्वरले भन्नुहुन्छ नाइ। अनि फेरि अब्राहमले, निशानी माफ होस् प्रभु, के त्यहाँ 20 जना मात्रै छन् भने पनि तपाईँले नाश गर्नुहुन्छ? नाइ। क्या तपाईँले 15 जना छन् भने नाश गर्नुहुन्छ? नाइ। अन्त बोल्दा बोल्दा अब्राहम एकचोटि लास्टमा बोल्छ, निशानी माफ होस्, म त एउटा माटोबाट बनेको मान्छे हुँ, म त खरानी मात्रै हुँ, म त एकपटक मात्रै बोल्छु, त्यसपछि बोल्दैन है। के 10 जना मात्रै धर्मी छन् भने पनि तपाईँले त्यो सदोम र गमोरालाई नाश गर्नुहुन्छ? नाइ, म 10 जना मात्रै त्यो सदोम र गमोरा भन्ने ठाउँमा 10 जना मात्रै धर्मी छन् भने पनि म नाश गर्ने छैन भनेर भनेपछि परमेश्वर गइहाल्नु भयो। किनकि अब्राहमलाई आफ्नो भतिजको चिन्ता थियो। तर त्यो सदोम र गमोरामा 10 जना पनि धर्मी मान्छे थिए। अब परमेश्वरले 2टा स्वर्गदूतलाई सदोम र गमोरामा पठाउनुहुन्छ। मलाई हेर्नुहोस्, सदोम र गमोरामा पठाउनुहुन्छ साँझखेर। मूल ढोकामा लुत बसिरहेका हुन्छन्। अनि 2 स्वर्गदूत जान्छन्। बाटैमा लुतले सत्कार गर्छन्। अनि लुतले भन्छन्, कृपया आउनुहोस्, मेरो घरमा पाल्नुहोस्, मेरो घरमा तपाईँले आएर शोभा बढाइदिनुहोस्। अनि स्वर्गदूतले भन्छन्, आज हामी बाटोमै, हामी यही नै बास बस्छौँ भनेर स्वर्गदूतले भन्छन्। तर लुतले जिद्दी गरेर त्यो स्वर्गदूतलाई आफ्नो घरमा लैजान सफल हुन्छ। त्यो सबै कुरा मूल ढोकामा भएका मानिसहरूले देखेका थिए। स्वर्गदूत कस्ता हुन्छन् भने दिदीबहिनी जस्ता पनि हुन्छन्, दाजुभाइ जस्ता पनि हुन्छन्। स्वर्गदूतको दाढीहरू यस्तो मेरो जस्तो बढेको दाढी हुँदैन है। मैले त लकडाउनमा पालेको दाढी हो, पाल्नै परेर। अब यहाँ फुर्किन पनि नमिल्ने, फुर्कियो भने कतै बिग्राला भने झन् अर्कै होला। बाइबलमा लेखिया छ नि, यदि बाल कता कता बिग्रियो भने चाहिँ त्यसले पाप गर्दाखेरि काटेर टाँसी बनाइदिएको छ क्या बाइबलमा। त्यो भएर त्यो काट्दाखेरि मलाई काट्न मन लाग्दैन, बिग्रेला कि भनेर। त्यो भएर मैले अहिले चाहिँ यो बाल हो त्यसरी। त्यतिखेर स्वर्गदूतको कुनै पनि यस्तो सर्लक्क हुँदैन थियो, चिटिक्क परेको मोडा हुन्थ्यो, चम्किएको हुन्थ्यो। यसो हेर्दा दिदीबहिनी जस्तो पनि देखिन्थ्यो, दाजुभाइ जस्तो पनि राम्रो चिटेको पनि देखिन्थ्यो।
जब साँझ पर्यो तब लुतले आफ्नो स्वर्गदूतलाई, लुतलाई थाहा छैन उनी स्वर्गदूत भनेर, उनले पाहुना भनेका छन्। अनि जब बेलुकी खाना खाने बेला भयो तब एउटा अनौठो घटना घट्यो। त्यो घटना तपाईँले 18 अध्यायमा पाउनुहुन्छ। पढ्दा पनि लाज लाग्छ, तर लाज लागेर हुँदैन, भन्नुपर्ने कुरा, वचनको कुरा बताउनु पर्ने हुन्छ। याद गर्नुहोस्, 18 अध्याय निकाल्नुहोस्, बडो अचम्मको कुरा तपाईँले यहाँनिर सुन्न पाउनुहुन्छ। यहाँनिर तपाईँले उत्पत्ति 18 अध्यायमा म यसगढी आउँदैछु। उन्नाइस अध्यायमा आउनुहोस्। सदम र गमोरामा 18 देखि सुरु हुन्छ स्वर्गदूतको कथा। यहाँनिर हामी म पढ्न पाउँछौँ। अनि म 3 बाट पढ्छु। तिनले उनीहरूलाई अथवा स्वर्गदूतलाई ज्यादै ढिपी लाएर बिन्ती गरे, यसैले उनीहरूले तिनको साथ लागेर तिनको घरमा गए। तिनले उनीहरूलाई भोज दिएर खमीर नहालेको रोटी बनाएर तिनीहरूका सामुन्ने राखिदिए र उनीहरूले खाए। वचनै सुन्नुभएको होस्। खाए। उनीहरू सुत्न अघि, सुन्नुहोस् है, अब सुन्नुहोस् है, उनीहरू सुत्न अघि सदोम सहरका के युवक, के बुढा एउटै पनि नछोडी जम्मै मानिसहरू आएर लोतको घर रिङ्गै घेरे अरे। 4 वचन। 5 वचन। तिनीहरूले लोतलाई बोलाएर भने, बेलुकी तिमी कहाँ आएका मानिसहरू कहाँ छन्? उनीहरूलाई यहाँ बाहिर हामी कहाँ ल्याऊ र हामी उनीसँग भोग गरौँ अरे। वाउ, कति अनौठो कुरा। साँझमा लुतको घरमा आएको पाहुना लुतको घर बसेर खाना खान आइरहेका छन्, तर लोतको घरमा बसेको पाहुनालाई देखेर सदम र गमोरामा बसेका ती सबै मानिसहरू, के युवक, दिदीबहिनी छोडेर है, बच्चा बच्ची छोडेर है, के युवक, के बुढा, के जङ चले एउटा बुढाहरूलाई पनि। यथार्थ भन्दैछु, म लजाउँदिन। के युवा, के वृद्ध, सबै रिङ्गै घेरेर त्यो घरलाई घेरेर लोतलाई भन्छन्, अघि आएको 2टा मान्छेलाई बाहिरले, त्योसँग हामीलाई सहवास गर्नु छ अरे। वाउ, कति पापी, कति पापी। यहाँभन्दा धेरै ठुलो पाप के हुन सक्ला? के उनका श्रीमती थिएनन्? सदम र गमोरामा परमेश्वरले आगो र गन्धक वर्षाउनको लागि परमेश्वर सबैभन्दा बढी क्रोधित हुनुभएको मैले त्यसै भनेको छु। कनानका वासीहरूको अश्लीलताले गर्दा कनानका वासीहरूलाई परमेश्वरले निकालिदिनु भयो। जल प्रलयमा तिनीहरूले आफ्नो रुचि अनुसारको पत्ती ल्याएको कारणले गर्दा परमेश्वरले जल प्रलय तिनीहरूलाई नाश गरिदिनु भयो। सदम र गमोरालाई पनि नाश गर्नभन्दा अगाडि परमेश्वरले हेर्नुभयो कि तिनीहरूको पाप गनायो परमेश्वरलाई। तिनीहरूको पाप यस्तो थियो, तिनीहरूले कसैलाई पनि बाँकी छोडेका थिएनन्, न त दिदीबहिनी न त दाजुभाइ, तिनीहरूले कसैलाई पनि बाँकी छोडेका थिएनन्। अब यिनीहरूले नयाँ टेस्ट गर्न चाहन्थे। सदम र गमोरामा आएका पाहुनाको सत्कार गर्नुपर्ने थियो, सत्कार गर्नुपर्ने थियो, तिनीहरूलाई प्रेम गर्नुपर्ने थियो, तर तिनीहरूले भन्छन् हामीलाई भोग गर्न दिनुहोस्, हामीलाई सेक्स गर्न दिनुहोस्। कति पापी, कति पापी। के युवक, के वृद्ध, कति पापी। परमेश्वरलाई मन परेन, परमेश्वरलाई मन परेन, परमेश्वरलाई मन परेन। यो मलाई पनि मन परेन, यो हाम्रो मिनिस्ट्रीलाई पनि मन परेन, यो चर्चलाई मन परेन, यो विश्वासीलाई मन परेन। यो अश्लीलता, यो यौनता, यो छाडा प्रवृत्ति परमेश्वरलाई, पवित्र आत्मालाई पनि मन परेन। परमेश्वरले लोतलाई लिनको लागि स्वर्गदूत पठाउनु होइन। भोलि बिहान यो बिहान राख बनाउँदैछु स्वर्गदूतले भन्दैछन्, होइन तिम्रो श्रीमती तिम्रो छोरीहरू हिँड, पछि फर्केर नहिँड, नहेर। भोलि बिहान परम प्रभुले यसमाथि आगो र गन्धक वर्षाउँदै हुनुहुन्छ। किन आगो र गन्धक वर्षाउँदै? तिनीहरूको पाप सानो थियो। एउटा पुरुषलाई पनि सम्भोग गर्न माग्ने हो। लुतले भन्छन् साँझमा मेरो घरमा पाहुना आएका छन्, बरु मेरो 2टी छोरी छन्, कन्या छन्, बरु मेरो छोरीलाई लैजानुहोस्, तर मेरो पाहुनालाई केही पनि नगर्नुहोस्।
तर उनीहरूले के भन्नु थाहा छ, त मुखिया बन्छस्, ठुलो हुन्छस्, हामी माथि नायक। त्यो ढोका फोर्न सुरु गरे। बाइबलमा छ, मलाई प्रष्ट सबै कुरा याद छ यो विषय। जब सदोम र गमराका पापी मानिसहरूले त्यो ढोका फोरेर दुईटा व्यक्तिलाई बाहिर ल्याएर बलात्कार गर्ने जुन प्रयास गर्दै थिए, पुरुषलाई, स्वर्गदूतलाई, तर धन्य त्यतिखेर स्वर्गदूत थिए। स्वर्गदूतले के गरिदिए तपाईँलाई थाहा छ? लुतलाई तानेर भित्र ताने र सम्पूर्ण सदोम र गमराको आँखाको अन्धा बनाइदिए। हालेलुया, आमेन, हालेलुया। आज यो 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 व्यभिचारीहरू अन्धो हुनुपर्छ। यो अश्लीलता, कामुकता, यो यौनको कुरामा तलमाथि हुने मान्छे अन्धो हुनुपर्छ। परमेश्वरले त्यसलाई अन्धो बनाउनु हुनेछ। ढिलो चाँडो स्वर्गदूतले तिनीहरूलाई अन्धो बनाइदिए। तिनीहरूले देख्न सक्ने ढोका कता हो? अघिको ढोका अब बिर्से छामछुम गर्न थाले। कता छ ढोका? सम्पूर्ण सबै युवाको, बुढाहरूको सबैको आँखा अन्धा बनाइदिनु भयो। यस, सबै व्यभिचारीको आँखाको अन्धा हुनुपर्छ। के केटा पनि नचिन्ने, केटी पनि नचिन्ने, छोरी पनि नचिन्ने, ज्वाइँ पनि नचिन्ने, बुढी पनि नचिन्ने, छिमेकी पनि नचिन्ने। कस्तो आँखा, कस्तो आँखा, कस्तो आँखा! के आदमले त चिन्यो त? ओहो मेरो प्यारी, चिन्यो? म देखाइदिउँ बाइबलबाट। ल 2 अध्याय निकाल्नुहोस्, ल उत्पत्ति 2 अध्याय निकाल्नुहोस् त। ल ल निकालिहाल्नुहोस्, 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 निकालिहाल्नुहोस्। निकालिहाल्नुहोस्, निकालिहाल्नुहोस्। तपाईँले पढिदिनु पर्छ यो कुरा। ल 23 पदमा 22 र 23 पढौँ ल त। आदमले के भन्यो? जुन कारण परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो, आदमबाट निकाल्नु भएको थियो, त्यसबाट एउटी स्त्री बनाएर मानिस कहाँ ल्याउनु भयो। मानिसले भने यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यो त मेरो हाडको हाड, मासुको मासु, यो त मेरो बुढी हो, यो त मेरो श्रीमती हो। आदमले आफ्नो श्रीमती चिन्यो। ए सदोम र गमोराका वासी हो, तिमीले आफ्नो श्रीमती चिनेनौ? तिमीले आफ्नो छोरी चिनेनौ? तिम्रो आफ्नो नातेदार र कुटुम्ब चिनेनौ? तिमी यतिसम्म व्याकुल भयौ कि तिमीले पाहुना पनि चिनेनौ? तिम्रो पाप बढी भयो। नेपालीमा एउटा उखान छ, जब पाप धुरीबाट कराउँछ अरे के पाप। तिमीले चिनेनौ? आजको वचन बडो कडा छ, कतिले नसुन्नु होला युट्युबमा। नो प्रब्लम। परमेश्वर सबैभन्दा बढी रिसाउने। यदि तपाईँले मसँग कमेन्ट गरेर भन्न सक्नुहुन्छ भने म तपाईँलाई अझै थुप्रै पदहरू दिन सक्छु, किनकि मैले बाइबल अध्ययन गरेको छु। परमेश्वर सबैभन्दा बढी क्रोधित हुने कारण अशुद्ध, पृथ्वीलाई अशुद्ध बनाउने, शरीरलाई अशुद्ध बनाउने काम हो अशुद्धता। परमेश्वरले कनानलाई किन फाल्नुभयो? यौनको कुराबाट। परमेश्वरले जलपरलाई किन ल्याउनु भयो? यौनको कुराबाट। परमेश्वरले सदोम र गमोरालाई किन नाश गर्नुभयो? गन्धक। आजसम्म त्यहाँ झार उम्रेको छैन। आजै गएर बेलुका रिसर्च गरौँ, सदोम र गमोरा भनेर रिसर्च गर्नुहोस्, त्यहाँनिर तपाईँले भिडियो पाउनुहुन्छ। एउटा झार उम्रेको छैन, अब त्यहाँ गन्धक भेटिन्छ। अहिले पनि त्यहाँ कुनै पनि झार छैन, झार छैन, झार छैन, झार छैन, किनकि त्यो ठाउँ पापी ठाउँ थियो। यस्तो पनि अश्लीलता हुन्छ। त्यसकारण परमेश्वरले त्यो ठाउँलाई नाश गर्न चाहन्छ। अब म भन्न सक्छु कि त्यस ठाउँ विशेष गरी कामुकता, अश्लीलता, यौन व्यभिचारमा त्यो देश, त्यो ठाउँ एकदमै चरम सीमामा पुगेको थियो। यसकारण परमेश्वरले अर्कन दिन त्यस ठाउँमा के वर्षाउनु भयो अरे? आगो र गन्धक वर्षाउनु भयो। प्याक्या प्याक्या मरे। जसरी अमेरिकाले लिटिल बम जापानमा फेक्यो, हिरोसिमा र नागासाकीमा 5 लाख मान्छे पकौडा बने। मलाई लाग्छ यिनीहरू पनि पकौडै बनाएका थिए। पकौडै बन्न पर्छ यी व्यभिचारीहरू। अर्काको श्रीमती ताक्नेहरू, अर्काको श्रीमान ताक्नेहरू, अर्काकी छोरी ताक्नेहरू पकौडै बन्नुपर्छ, अन्धै हुनुपर्छ। यसकारण यहाँनिर बाइबलले हामीलाई प्रष्टसँग यो कुरा बताएको छ।
याद गर्नुहोस्, परमेश्वरले यति ठुलो विनाश त्यत्तिकै ल्याउनुहुन्न, त्यसमा ठुलो रिजन चाहिन्छ। त्यो ठुलो रिजन चाहिँ यौन र अश्लीलताबाट हुनुहुन्छ। अरू कुरामा परमेश्वर रिसाउनुहुन्छ, क्रोधित हुनुहुन्छ, एक दुईजना मर्छन्, तर विनाशै ल्याउनुहुन्न। तर परमेश्वरले ठुलै विनाश ल्याउँदै हुनुहुन्छ नि। विचार गर्नुहोस्, त्यहाँनिर कहीँ न कहीँ यौनका कुरामा चुकिरहेको छ। चौथो डरलाग्दो छ, चौथो डरलाग्दो छ। अब म चौथो विषयमा जाँदैछु। पृथ्वीको विनाश कसरी हुन्छ? टपिक्स आज कनानबाट सुरु गरेर पृथ्वीको एन्डमा जाँदैछु। एन्ड, यो पृथ्वीको अन्त्य। यसमा कुन आगवाही भयो? यो पृथ्वीको एन्ड कसरी हुन्छ? यो पृथ्वीको विनाश कसरी हुन्छ? यो पृथ्वीको विनाश के कारणले हुन्छ? मैले त्यही भएर आजको वचनको शीर्षक एउटामा दुईटा बनाएको छु। मानिससँग परमेश्वर रिसाउने सबैभन्दा मुख्य कारण के थियो, के हो, र यो पृथ्वीमा विनाश आउनमा मुख्य कारण चाहिँ के हुनेछ? सबैमा कारण आज तपाईँहरूसँग बताउन चाहन्छु। तपाईँले यशायाको 24 अध्याय निकाल्नुपर्छ। यशायाको भविष्यवाणीको पुस्तक, येशू प्रभु आउनभन्दा 750 वर्ष अगाडि अगमवक्ताको पुस्तक 24 अध्यायमा लेखिएको छ। माथि शीर्षकमा हेर्नुहोस्, म बाइबललाई पल्टाएर हेर्छु। यहाँनिर हेर्नुहोस् के लेखिएको छ शीर्षकमा भने, यहाँनिर लेखिएको के छ भनेर तपाईँ पाउनुहुन्छ भने, परम प्रभुद्वारा पृथ्वीको विनाश भनेर लेखिएको छ। परम प्रभुद्वारा पृथ्वीको विनाश भनेर परमेश्वरले यहाँनिर हामीलाई शीर्षकमा दिनुभयो। किन? अब पृथ्वी विनाशतिर जाँदैछ। यो भविष्यवाणी इजरायलीको लागि लेखिएको होइन। यो भविष्यवाणी येशू आउने बेलाको लागि लेखिएको होइन। यो भविष्यवाणी मोहम्मद आउने बेलाको लागि भनिएको होइन। जाकिर नाग आएको बेला लेखिएको होइन। रिनर्ड बङ्के आएको आउने बेला मलाई लेखिएको होइन। यो अहिलेको लागि लेखेको। अब यो वचन अहिले जो म अहिले पढ्दैछु, यो चाहिँ प्रभुको दोस्रो आगमनमा जो अब केही वर्षपछि घट्दैछ त्यसको लागि लेखिएको, त्यसको लागि भविष्यवाणी गरी। अब पृथ्वी विनाश केबाट हुनेछ त? के कारणले परमेश्वर विनाश गर्दै हुनुहुन्छ? म पढिदिन्छु तपाईँहरूको अगाडि। 24 अध्याय। हेर, परम प्रभुले पृथ्वी उजाड गर्नुहुनेछ। उजाड हुँदैछ पृथ्वी अब केही समयपछि, जसलाई दोस्रो आगमन भनिन्छ अथवा थर्ड वर्ल्ड वार पनि भन्न सकिन्छ। उहाँले त्यसलाई विनाश पारेर त्यसका बासिन्दालाई छरपष्ट पार्न हुनेछ। जस्तो मानिसको दशा हुन्छ त्यस्तै पुजारीको पनि, जस्तो दासको त्यस्तै मालिकको, जस्तो दासीको त्यस्तै मालिकको, जस्तो किन्नेको त्यस्तै बेच्नेको, जस्तो उधारणीको त्यस्तै उधार दिनेको दशा हुनेछ। जस्तो ऋण लिनेको त्यस्तै ऋण दिनेको। पुरै पृथ्वी उजाड हुनेछ, पुरै पृथ्वी उजाड हुनेछ र पूर्ण रूपमा लुटपिट गरिनेछ, किनकि परम प्रभुले नै यो कुरा भन्नुभएको छ। अब तल पृथ्वी सुक्खा हुनेछ र त्यो ओइलाउनेछ। संसार दुर्बल हुन्छ र त्यो ओइलाउँछ। पृथ्वीका उच्च दर्जाका मानिसहरू दुर्बल हुन्छन्। अब हेर्नुहोस् है, पृथ्वी त्यसमा रहने मानिसहरूद्वारा दूषित पारिएको छ। लिसन केयरफुल्ली, यहाँनिर के लेखिएको छ? पृथ्वी त्यसमा रहेका मानिसहरूद्वारा दूषित पारिएको छ। हालेलुया। कोद्वारा दूषित पारिएको छ अरे? यस, मानिसद्वारा दूषित पारिएको छ। यो पृथ्वीलाई कसले दूषित पार्दैछ? मानिसले दूषित पार्दैछ। शैतान त बाना हो यार, खाली शैतानलाई मात्र दोष लगाउने, आफू व्यभिचारमा भिड्ने। शैतानले एकचोटि एउटा कुनामा बसेर जहिले पनि यसो ढोक्रो लाएर बसेको थियो अरे। अनि प्रभुले सोध्नु भयो अरे, किन त यसरी ढोक्राएर बसेको छस् भनेर भन्नुभयो अरे। मैले नगरेको कामको पनि मलाई नै दोष दिइरहन्छन् प्रभु भनेर भन्थ्यो अरे के। त्यसले गर्दा मैले गरेको कामको दोष त मैले ठिकै हो, मैले नगरेको कामको दोष पनि मलाई नै दिन्छन् भनेर गुनासो पोख्थ्यो अरे के। त्यसले गर्दा हामी सबै काममा हामीले दुष्टलाई दोष दिन सक्दैनौँ। हामीले आफूले गल्ती गरेका छौँ, दोष लगाउँछौँ शत्रुलाई, दुश्मनलाई, शैतानलाई। यो मिल्दैन। त्यही भएर यहाँनिर बाइबलले भन्छ पृथ्वी त्यसमा रहने मानिसद्वारा दूषित पारिएको छ। तिनीहरूले किन दूषित पारेको छ? अब किन दूषित पारेको छ? अब सुन, 1 नम्बरमा तिनीहरूले नियम उल्लङ्घन गरेका छन्। 2 नम्बर, तिनीहरूले कानुन भङ्ग गरेका छन्। 3 नम्बर, सदा सर्वदाको करार तोडेका छन्। 3टा। यस कारणले पृथ्वीको विनाश आउँदैछ। ABC 3टा के छ अरे?
तिनीहरूले नियम उल्लङ्घन, कसको नियम? मलाई त मन लाग्छ यसको नियम। तिनीहरूले कानुन भङ्ग गरेका छन्। त्यो कानुन के हो? यही हो। तिनीहरूले परम सदा सर्वदाको करार तोडेका छन्। करार के हो? करार तोडेका छन्। के करार तोडेका छन्? पृथ्वीको विनाश कसरी हुन्छ? यो तीनटा कारणले हुन्छ। तिनीहरूले पृथ्वीलाई दूषित पारेका छन्। के कारणले? नियम उल्लङ्घन भएको छ, करार तोडिएको छ, कानुन भङ्ग भएको छ। याद गर्नु, लेवी 18 अध्यायमा त्यहाँ विधि छ कि छैन? करार छ कि छैन? ल, लेवी 18 अध्यायको एकजनाले पढाउँदा अघि मैले पढाएको थिएँ, तपाईँले त्यहाँ करार छ नि त। त्यहाँ करार म तपाईँलाई देखाउँछु। त्यो करार तोडिएको छ कि छैन हेरौँ त। किन दूषित भएको? पृथ्वी दूषित बनाएको कसले हो? पृथ्वी दूषित बनाउनमा आधी हात मान्छेको छ, हाम्रो छ। लेवी 18, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती। तपाईँले पढिदिनुहोस् कहाँनिर त भन्दा। ओके, तपाईँले पढिदिनुहोस् 21 होइन, यसो गरौँ 23 पढौँ ल। कुनै पशु प्राणीसित सम्भोग गरेर तैँले आफूलाई अशुद्ध नगर, स्त्री पनि सम्भोग गर्नलाई पशु प्राणीसित नसुतोस्, त्यो अस्वाभाविक दुराचरण हो। यो करार हो कि नै परमेश्वरले दिएको कानुन हो कि होइन? कति लाजो मर्दो कुरा। कुनै पनि व्यक्ति, कुनै पनि मानिस कुनै पशु प्राणीसित सम्भोग गरेर आफूलाई अशुद्ध नगर। आज पृथ्वीमा नि मान्छे यति धेरै पापी भएको छ नि, स्त्री र पुरुषसँगको मात्रै सम्पर्कमा नभएर उनीहरू पशुसँगको सम्भोगमा पनि तल्लीन भएको छ। अहिले युट्युबमा गएर मैले त हेरेको छैन, हेर्नु पनि नपरोस्। पोर्नोलोजी अहिले नयाँ टेस्ट गर्दैछ मान्छेले। एड्स कहाँबाट आयो मलाई बताउनुहोस् त? एड्स आउनको लागि मानिस र चिम्पान्जी बीचमा सेक्सबाट निक्लेर आएको बिमारी हो एड्स। के परमेश्वरको वचनले भनेको थियो तैँले चिम्पान्जीसँग सेक्स गर्नुपर्छ? बाइबलले भन्छ। के भन्छ बाइबलले? तैँले पशु प्राणीसँग सम्भोग नगर। आज मान्छेले परमेश्वरको करारलाई तोडेको छ। पशु पन्छीसँग सम्भोग गरिरहेको छ। के परमेश्वरको करार तोडेको होइन? के परमेश्वर के मानिसले पृथ्वीको लाई दूषित तुल्याएको छैन? वचनले यो करार हो, यो परमेश्वरको करार हो, विधि हो, नियम हो, कानुन हो। यो तैँले नगर। तर आज मान्छेले सम्पूर्ण पशु पन्छीसँग सेक्सोलोजी गरिसकेको छ। त्यसकारण परमेश्वरले माथिबाट उत्पत्ति 6 अध्यायमा मलाई मान्छे बनाएकोमा अफसोस लाग्यो भने जस्तै आज परमेश्वरले मान्छे बनाएकोमा अफसोस फेरि लागिसकेको छ। त्यही भएर उहाँले पृथ्वीको विनाश गर्दै हुनुहुन्छ। के कारण थाहा छ? यौनका कारणले। यौनका कारण। 1 नम्बरमा यौन आउँछ। म लेखेर दिन सक्छु। आफ्नै स्वरूपमा बनाएको व्यक्तिले, परमेश्वरले बङ्गुर बनाएर आफू बङ्गुरसँग बस्न रुचाउनु भएन। ख्याल गर्नुहोस् है, म एकदम कडा शब्दमा बोल्दैछु आज। स्याल बनाएर स्यालसँग बस्न रुचाउनु भएन, घोडा बनाएर घोडासँग बस्न रुचाउनु भएन। हात्ती सबैभन्दा ठुलो थियो, म त हात्तीभित्र बस्छु भनेर भन्नु भएन, तर उहाँले मानिससँग बस्छु भन्नुभयो। हालेलुया, हालेलुया। मान्छेसँग बस्छु भन्नुभयो, त्यही मान्छे गएर आज हात्तीसँग सेक्स गर्दैछ। यार, यो परमेश्वरको करार तोडिएको हो कि होइन? मेरा युट्युब वासीहरू, मेरो आवाज कडा भएको छ, सुन्नुहोस्, सेयर गर्नुहोस्। यो वचन राम्रो सुनिँदैन, तर यथार्थ सत्य यही हो। डेभिड थापा यथार्थ सत्य बोल्छ। परमेश्वरले सबै प्राणीहरूलाई हेर्नुभयो। आदमलाई उहाँले जोडी बङ्गुर पनि ल्याएर बनाएर दिन सक्नुहुन्थ्यो। सायद आज बङ्गुर श्रीमती हुँदा कस्तो हुन्थ्यो तपाईँलाई? घोडा श्रीमती भन्दा कस्तो हुन्थ्यो होला? जोडी सुहाउँथ्यो? आज मेरो बुढी घोडी भइदिएको भए के हुन्थ्यो होला? गोरी गोरी बुढी मैले पाउँथिनँ नि त। अब घोडीले भएको भए के हुन्थ्यो? तर परमेश्वरले होइन, घोडी त हुन्न भयो, उसलाई उस्तै निकालिदिनु पर्छ अनि उस्तै बनाएर दिनुभयो।
अनि परमेश्वरले यसो विचार गर्नुभयो, सबै कुरो बनाएर असल छ भन्नुभयो। यसो हेर्नुभयो होला कि बाघ र हात्तीलाई, सिंहको राजा सिंहमै बस्नु क्या हो, होइन? परिकल्पना के सिंहमै बस्छु भयो, होइन? ए जाऊ, पशु त पशु नै हो, पशुसँग त भरोसा गर्ने त। मेरो आफ्नै स्वभावमा म बनाउँछु मान्छेलाई, मेरो आफ्नै स्वभावमा बनाउँछु। परमेश्वरले आफ्नै स्वभावमा बनाउनु भयो, त्यही स्वभावले चाहिँ पशुको भन्दा बिग्रेको काम गर्यो। अनि पृथ्वीमा विनाश नल्याएर के आउँछ? विनाश आउँछ त? विनाश नआएर के विनाश आउँछ? विनाशै आउँछ। करार जो तोडिएको छ, करार तोडिएको छ, अर्को करार तोडिएको छ। परमेश्वरले आज वचन पनि लामो होला, हुन दिनुहोस्। परमेश्वरले पहिला सुरुमा सृष्टिको सबै थोक बनाएर भ्याएर यसो हेर्नुभयो कि, मुसालाई हेर्नुभयो, मुसीलाई हेर्नुभयो, भैँसी हेर्नुभयो, पाडो हेर्नुभयो, होइन? अब सबै वन्य जन्तु सबैलाई हेर्नुभयो। हेर्दाखेरि यो आदमलाई सुहाउँदैन भयो यो त भनेर भनिसकेपछि उहाँले चाहिँ उहाँकै एक किसिमको स्वरूपको बनाएर चाहिँ एउटा श्रीमती ल्याएर दिनुभयो। केटी बनाएर ल्याइदिनु भयो भनौँ न, स्त्री बनाएर ल्याइदिनु भयो। त्यहाँबाट झिकेर पुरुषै बनाएर पनि त दिन सक्नुहुन्थ्यो होला नि त परमेश्वरले, सक्नुहुन्थेन र? पुरुषलाई सहयोगी त पुरुषै फिट हुन्छ भयो, अङ्गाला अङ्गाला हात हालेर एउटाले अर्कोलाई गाह्रो हुन्छ भनेर चाहिँ पुरुष जस्तै उस्तै डिएनए मिल्ने नि त परमेश्वरले बनाउनुहुन्थ्यो होला नि त, होइन र? तर यसो सोच्नुभयो, होइन है, प्लस माइनस त चाहिन्छ पो, नत्र बत्ती बल्दैन, होइन? दुईटा त फरक फरक स्वभावको बनाउनु पर्छ, न त पृथ्वी कसरी चलाउने? उहाँले आज्ञा दिइसक्नु भएको छ के? फल्दै फुल्दै वृद्धि हुँदै जाओ, पृथ्वीमा भएका सबै थोकलाई बसमा पार्दै जाओ। आज्ञा पाएको भएनन्? अनि फल्दै फुल्दै वृद्धि हुँदै जानको लागि त बच्चा जन्माउनु परेन? बच्चा जन्माउनुलाई पुरुष पुरुषबाट बच्चा जन्मिन्छ, जन्मिन। त्यही भएर परमेश्वरलाई थाहा थियो यसलाई केटी नै ल्याउनु पर्छ भनेर परमेश्वरले केटी नै बनाएर ल्याउनु भयो। अहिले त मान्छेले ल्याएर त केटी केटी बिहा गरेर केटा केटा ग्याएर मर्या सम्झिन। करार तोडेको हो कि होइन? करार तोडेको हो कि होइन? यही आँखाले देख्यो केटी केटी बिहा गरेर बसेको, यो चिसोपानीमा छ अरे केटा केटा दुईटा बिहा गरेर बसेको। हेर्ने इच्छा छ, कस्ता हुन्छ? मैले देखेँ, अस्ति पनि मैले बताउँदै थिएँ हाम्रो घरको सन्ततिमा, मैले एउटा जोडीलाई देखेँ, दुईटै केटीलाई, केटी केटा बनेको चाहिँ बडो गोरो गोरो थियो, बाल केटाले चाहिँ काटेको, प्यान्ट लगाएको थियो, टी सर्ट लगाएको थियो, जुत्ता लगाएको थियो, भित्रबाट त केटी नै हो, तर ऊ बाहिरबाट केटो देखिया थियो। अनि केटीले कुर्ता सुरुवाल लगाइ थिए, चिटिक्क थिए, गोरी थिए, राम्री थिए, चटिक्क थिए। दुईटैका बाबुआमा असन्तुष्ट भएर वडा कार्यालयमा उजुरी परेको थियो, मेरो छोरीले छुटकारा दिनु पर्यो भनेर। तर दुईटी केटीले भन्थे, हम नै छुट्ने वाले, हमने दिल दिया है यार, हम नहीं छोड़ने वाले, चाहे जमीन धस जाए, हम तो मरते दम तक प्यार करेंगे। ऐसे बोला था, यसरी भनेको उनको भावले। हामी छुट्नेवाला छौँ, आमा बुवा तपाईँहरू घर फर्केर जानुहोस्, हामी छुट्नेवाला छौँ। केटीलाई सोध्यो, तिमी खुसी छौ? म एकदमै खुसी छु। अनि केटी चाहिँ केटा बनेकोलाई सोधिदियो, तपाईँ खुसी हुन्छ? म त एकदम खुसी छु, मेरो श्रीमतीमा एकदम खुसी। कस्तो श्रीमती? ए बाबा, परमेश्वरको करार किन तोड्दैछौ तिमीले? परमेश्वर क्रोधित हुनुपर्ने कारण त्यही हो, तिमी यौनमा इमान्दार छैनौ, तिमीले परमेश्वरको करारलाई तोडेका छौ। परमेश्वरले त्यो दिन केटी चाहिन्थ्यो भने त तिमीलाई बरु केटी केटी बनाएर पठाउनु हुन्थ्यो, केटा केटा बनाएर पठाउनु हुन्थ्यो। आज अमेरिकामा बाराक ओबामाले चाहिँ बडा लेखेर संविधान बनाएर लेखिदियो, केटी केटी बिहा गर भनेर ड्याङ छाप छोकिसक्यो। त्यस्तो विश्वासीको मलाई मन पर्दैन। वचन विरुद्ध जान पाइन्छ कि? वचनमा केटी केटी बिहा गर भनेर भनेको छ? छैन। अझै त अहिले त केटी केटी सेक्स, केटा केटा सेक्स। अहिले होइन, पहिलेबाट थियो, पावलकै बेलाबाट थियो। मैले जुङ्गा मसालेर भन्छु यो कुरा। कहाँ छ? रोमी 1 अध्यायमा चलो खोल्नुहोस्, म देखाइदिन्छु। रोमी 1 अध्यायमा हेर्नुहोस्, पावलले यो कुरामा बडो दुःख व्यक्त गरेका छन्।
आज मान्छेले करार तोडेका छन्, त्यो करार तोडिन जरुरी हुँदैन। त्यसकारण परमेश्वरले संसारमा विपत्ति ल्याउँदै हुनुहुन्छ, विनाश ल्याउँदै हुनुहुन्छ। विनाश ल्याउनमा एक नम्बरको भूमिका हुनेछ यौनजन्य कुरा। यौनजन्य कुरा। एक अध्याय म सबै पढ्दिनँ, थोरै पढ्छु, 24बाट पढ्छु। यहाँनिर मेरो बाइबलमा यसरी लेखिएको छ, यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूका हृदयको काम वासनाको अशुद्धतामा छोडिदिनु भयो। तिनीहरूले आपसमा आफ्नो शरीरको अनादर गरून्, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदाका परमधन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरिएका थोकहरूको पूजा र सेवा गरे। यसकारण परमेश्वरले तिनीहरूलाई लाजमर्दो कामुकताको निम्ति छोडिदिनु भयो। तिनीहरूका स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहार भनेको चाहिँ पुरुषसँग स्वाभाविक व्यवहार हुनुपर्ने थियो, स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे, अथवा केटी होमोसेक्सुअल, अथवा यता त्यसरी नै स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर एक अर्कोतर्फ कामुकताको जलनमा पुरुषसितै निर्जल्ल काम गरेर आफ्नै शरीरमा आफ्नो कसुरको उचित दण्ड भोगे। त्यस्तालाई उहाँले मारिदिनु भयो। पुरुष बीच, स्त्री बीच आज विवाहबारी चलिरहेको छ, आज सेक्सुअल चलिरहेको छ। यो चाहिँ यशायाको 24 अध्यायमा लेखिएको करार आज मानिसले तोडेको छ। करार आज तोडेको छ। म तपाईँलाई अन्त्यतिर जान चाहन्छु। म तपाईँलाई एउटा मिठो सत्य, अरूले तितो सत्य भन्छन्, म मिठो सत्य भन्छु। भएको कुरोलाई मिठो, भएको कुरोलाई मिठो भन्नुपर्छ। आज हाम्रो नेपालमा विचार गरौँ। मेरो वचन सुन्नेले मलाई विरोध गरे नै गरून्, अन्य जातिले सुन्छन् भने मैले पहिल्यै भिडियो लगाइदिए हुन्छु, मेरो भिडियो नहेर भनेर। आज नेपालीहरू परदेशमा कामको सिलसिलामा परदेशमा जान्छन् के तिनका श्रीमती सबै पवित्र भएर बसेका छन्? मेरो प्रश्न नेपाललाई। जसको श्रीमती विदेश गएको छ, श्रीमान अछुतो छैन। जसको श्रीमान परदेश गएको छ, श्रीमती अछुतो छैन। आज गाउँ गनाएको छ, आज जिल्ला गनाएको छ, आज नेपाल गनाएको छ, आज राष्ट्र गनाएको छ। आज पार्कमा यौनका कुराहरू चलिरहेका छन्, डिस्को बारमा यौन चलिरहेको छ। आज जताततै केटा र केटी, जताततै अश्लीलता। परमेश्वरको नाक गनाइसकेको छ यार, गनाइसकेको छ। त्यही भएर प्रभुले भन्छ म विनाश गर्ने हो यो पृथ्वीलाई। तपाईँ ख्याल गर्नुहोस् त, मैले त सुनेको जसको श्रीमान विदेश गएको छ, श्रीमती यहाँ खाली छ। म त लजाउँदिनँ भन्नुपर्ने हुन्छ। जसको श्रीमती यहाँ खाली छ, उसको श्रीमानमा खाली छ। यिनीहरूको भेटघाट हुन्छ। लकडाउन, धन्य प्रभु लकडाउन दिनुभएको लागि अहिले सबै बारहरू बन्द छन्, सबै होटल बन्द छन्। एकले अर्कालाई चुम्बन गर्न पाएको छैन, एकले अर्कालाई भेट्न पाएको छैन। मोबाइलमा मात्रै सबै काम चाहिँ च्याटिङले बाहेक अरू केही पनि हुन पाएको छैन। वाह भाइ प्रभु तपाईँको लीला। परमेश्वरले लकडाउन ल्याउनको लागि पनि 1 वर्ष लकडाउन भयो। 1 वर्ष लकडाउनमा पशु पन्छीहरू मरेनन् अरे। 1 वर्षमा अश्लीलता हुन पाएन अरे। 1 वर्षमा यौनजन्य कुरा हुन पाएन अरे। वाउ, एकले अर्कालाई भेट्न पाएन अरे। वाह, कति राम्रो कुरा। सही भयो। अस्ति मैले सुन्दै थिएँ, नाम लिन नपरोस्, एउटा विश्वासी, एउटा विश्वासी, हाम्रो चर्चको होइन, हाम्रो अलि परैको व्यक्ति होटलमा बसेको थियो अरे। भन्दा पनि लाज लाग्छ। आज विश्वासी अशुद्ध छ पनि अशुद्ध छैन प्रियहरू। आज गाउँ अशुद्ध छैन। हामी जताततै हेर्छौँ व्यभिचारको लहरको र लहरो छ। यौन आवश्यकता हो हाम्रो, यस डेफिनेटली, यो हामीलाई चाहिन्छ। तर यसको पनि बार र सिमाना छ। यसलाई हामीले बिर्सनु हुँदैन। परमेश्वरको करारलाई हामीले तोड्नु हुँदैन। यसकारण यो पृथ्वीमा, अझ युरोपमा त त्यसै छाडा भएको छ। अहिले त हेर्नुभयो भने एरोप्लेनमा सेक्सका कुरा चलिरहेका छन्। युरोपमा जानुहोस्, बाहिर तपाईँको पार्किङमै यौनका कुराहरू भइरहेका छन् अहिले पनि। आज परमेश्वरले पृथ्वीलाई विनाश गर्दै हुनुहुन्छ। किन? सबैभन्दा 1 नम्बर पोइन्टमा यौनका कुराहरू करार तोडेका छन्, एकले अर्कालाई अश्लीलतामा लगेका छन्। यसकारण परमेश्वरले पृथ्वीमा विनाश ल्याउँदै हुनुहुन्छ। तपाईँलाई थाहा छ यो पृथ्वीले रोइरहेछ। बाइबलमा छ
वैज्ञानिकले यो पृथ्वीको आवाज निकालेका छन्। पृथ्वीले कराइरहेको छ, रोइरहेको छ, ओहो यो कामुकता अति भयो, पृथ्वी कराइरहेको छ, छिटो आउनुहोस् न प्रभु, साह्रै धान्न गाह्रो भयो। बाइबलले लेखेको छ 8 अध्यायमा रोमीमा लेखिएको छ। ल पढौँ त, आउनुहोस् त, आउनुहोस् त, आउनुहोस् त, आउनुहोस् त, यहाँ छ त, जान्नु पर्यो। ल आउनुहोस्, रोमीमा आउनु, रोमी 8 अध्यायमा आउनुहोस्। 19 देखि पढिदिन्छु। सृष्टि बडो उत्कृष्टले परमेश्वरका पुत्र प्रकट हुने कुराको प्रतीक्षा गर्दछ। मेरो बाइबलमा लेखिएको छ, तपाईँको बाइबलमा लेखिएको छ। 20 सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन तर उहाँको इच्छाले, जसले त्यसलाई वशमा पार्नुभयो, यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरको सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ आया गरिरहेछ। के लेखेको छ त्यहाँ? वर्ष वेदना भने के हो? आइया वर्ष वेदना भने क्या हो? आइया करारा दुख्ने वर्ष वेदना भने क्या हो? बच्चा आमा बाउले, मलाई त त्यो अनुभव छैन, बच्चा पाएकाहरूलाई थाहा सोध्नुहोस्। वर्ष वेदना भनेको बच्चा पाएकालाई सोध्नुहोस्, कर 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 खान्छ अरे रे है फेरि रे। अब त हामीलाई थाहा छैन। अनि त्यहाँबाट यसो आराम हुन्छ, अब त बाँचे कि भन्छ अरे, फेरि कर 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 खान्छ, त्यहाँबाट चाहिँ फेरि उयो सुरु साह्रै पीडा हुन्छ। यो पृथ्वीलाई पनि त्यस्तै भयो। यहाँ फेरि पढ्छु, कति मजा आएको छ हेर्नुहोस् है। यो पापी पृथ्वीको मान्छेले दूषित बनाएर पृथ्वी पनि कराइरहेछ, रोइरहेछ, चिच्चाइरहेछ, आइ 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 गरिरहेछ। आज यहाँ कति अनौठो कुरा हामी जान्दछौँ। यहाँनिर हामी जान्दछौँ। त्यही 22 मा सृष्टि अहिलेसम्म एकसाथ एकैचोटि पृथ्वी प्रसव वेदनाको आर्तनाद गरिरहेको छ। पृथ्वी पनि यो बन्धनमा मुक्त गराइनेछ। यो पृथ्वीले पनि यसो छिटो आउनुहोस् न भनेर बोलाइरहेको छ। त्यसकारण मेरा प्रियहरू, म आज कडा स्वरूपमा प्रस्तुत भएको छु। म अन्तमा जान चाहन्छु। परमेश्वरले 10 वटा जातिलाई पराकपुरुक पारेर बाहिर फेक्नुको कारण तिनीहरू यौनमा तिनीहरूको देशलाई तिनीहरूले अशुद्ध पारेका थिए। दोस्रो नम्बर, जलप्रलय परमेश्वरले ल्याउने इच्छा थिएन। जलप्रलयमा भन्दा अगाडि आफ्नो मन खुसीको श्रीमती अर्काको चोरी मनोमानी तरिकाले यौनका कुराहरू, सेक्सका कुराहरूलाई मनोमानी गरेर छाडा प्रवृत्ति भयो। यसकारण परमेश्वरले जलप्रलयलाई नाश गरिदिनु भयो। तेस्रो, सदम र गमोराका मानिसहरूले पुरुषलाई पनि सेक्स गर्न खोजिरहेका थिए, जसकारण परमेश्वरले आगो र गन्धक पारेर परमेश्वरले नष्ट गरिदिनु भयो। अझै एउटा कुरा भन्नु थियो, समय छैन। गिबामा भएको अत्याचार तपाईँले न्यायकर्ताको 22-23 अन्तिम अध्यायमा गएर पढ्नुहोस्। गिबामा एउटा पुजारीको, एउटा लेवीको श्रीमतीलाई त्यहाँका बेन्यामिनका कुलले कति ज्याद्रो गरेको कुरा मैले आज भन्न पाइनँ, समय मसँग छैन। मलाई बाइबलको ज्ञान त्यो थियो। तर चौथो नम्बरमा पृथ्वी विनाश हुनेछ। किन हुनेछ? किनकि पृथ्वीको नियम मानिसले उल्लङ्घन गरेको छ, परमेश्वरको करार भङ्ग गरेको छ। यसकारण यो पृथ्वी उजाड हुनेछ। कसका कारणले? हाम्रा कारणले। त्यो कारण के थियो? त्यो कारण थियो पाप। त्यो पाप चाहिँ कुन थियो? यौन जन्ने पाप। त्यो पाप कस्तो थियो? केटाले केटा बिहा गर्ने, केटीले केटी बिहा गर्ने, यौन जैन कुराहरूमा अश्लीलतामा हुने, यौनलाई नर्मलले। अहिले युरोपतिर जानुहोस्, कट्टु सबै अब त्यो कपाल अङ्ग देखिन मात्रै बाँकी छ। अब सबै के नै रहेको छ र भन्छु कि म, केही पनि छैन। मैले त देख्छु केही पनि बाँकी रहेको के पनि छैन। हुन त बाइबल धेरै पढेर हो र तिनीहरूले हामी त नाङ्गे आँखा हौ नाङ्गे जानेछ, हामी त नाङ्गे आँखा हौ नाङ्गे जाने हो भनेर एकदमै बाइबल बुझेरै पनि हो कि जस्तो पनि लाग्छ घरिघरि। तर होइन, तिनीहरू एकदमै आफ्नो शरीर देखाएर, आफ्नो शरीर बेचेर अहिले युट्युबरमा हेर्नु, नाङ्गो शरीर हेर्न मान्छे एकदमै तर्सिरहेका छन्। उनीहरूको भ्युज बढी, उनीहरूको अहिले मैले हालेको वचन बेलुकासँग 100 जनाले हेर्दैनन् यार। अहिले एउटा फोटो हाल्यो भने त्यहाँ चाहिँ 2 करोडले हेर्छन्, 2 अरबले हेर्छन्। हेर्नुहोस् यस्तो छ पृथ्वी। यसले गर्दा परमेश्वर क्रोधित हुनुभएको छ। पृथ्वीको दोस्रो आगमन, अब प्रभुको राज्यको आगमन
हुँदैछ, पृथ्वी विनाशमा जाँदैछ। त्यसकारण हामीले आफैलाई सच्याउनुपर्छ, हामीलाई ठिक ठाउँमा राख्नुपर्छ, हामीले आफैलाई पश्चातापमा डोर्याउनुपर्छ। यदि हाम्रो जीवनबाट यो कुरा भएको छन् भने परमेश्वर भन्नुपर्छ, प्रभु मेरो जीवनबाट यौनका कुराहरूबाट, गल्ती र पापहरूबाट, व्यभिचारबाट, अश्लीलता र कामुकबाट मेरो जीवनबाट गल्तीहरू भएका छन्, प्रभु मलाई क्षमा गरिदिनुहोस् प्रभु भनेर तपाईँले मैले प्रार्थना गरेका छौँ भने परमेश्वरले तपाईँलाई मलाई क्षमा दिन सक्नुहुन्छ। उहाँ कृपालु, उहाँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ। नत्र भने म विश्वास गर्छु व्यभिचारमा, कामुकतामा, अश्लीलतामा तल्लीन भइरहने मान्छे परमेश्वरको राज्यमा जाने छैन। कहाँ लेखिया छ? गलाती 5 को 22, 23, 24, 25मा 19मा लेखिया छ। यो खण्ड पढेर अन्तर गर्छु। त्यस्तो मान्छे परमेश्वरको राज्यमा जाँदैन हो, गाउँले हो जाँदैन। मैले वचन बोल्दा धेरै कुराहरू बोल्छु, प्रभुले मलाई यसरी अगुवाई गर्नुहुन्छ। बिहान सुर्खेतवासीहरू छक्कै परिरहेका थिए, अर्को हप्ता पनि आउनु होला भन्दै हुनुहुन्थ्यो उहाँले। ओके, यहाँ हेरौँ, पापमय 19, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन् व्यभिचार, अपवित्र, लम्पटपना, मूर्ति पूजा, मततन्त्र, दुश्मनी, झै झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाप, एकड़पन, अश्लील, मोतमात्र, अरू सबै जसका विषयमा तिमीलाई चेतावनी दिन्छु, अघि पनि दिएकै हो। जसले यस्ता काम गर्छन् परमेश्वरको राज्यको हकदार बन्ने छैनन्। भन्नुहोस् हालेलुया, हालेलुया, हालेलुया। मैले भने हुन्न, अब जान्न भनिसक्यो। मैले भने होइन, बाइबल मैले लेखा होइन। अझै एउटा खण्ड दिउँ प्रकाशको, यो त पिक्चरतिर प्रकाशतिर छ, प्रकाशमा नि छ नि त। आउनुहोस् न, ल फेरि एउटा खण्ड पढौँ, प्रकाशमा नि पढौँ। अन्तमा अन्त पढेको अलि मजा हुन्छ कि। ल प्रकाशको पुस्तकमा आउनुहोस् त। म तपाईँहरूको लागि पढिदिन चाहन्छु। सम्भवतः 21 अध्यायतिर हुनुपर्छ। त्यहाँनिर म पढिदिन्छु 7 पदमा है, अन्तिममा, यो अन्तिममा भनेको अब लास्टमा। जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकार पाउनेछ र म त्यसका परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ। तर डरपोकहरू 1 नम्बर, 2 नम्बर अविश्वासीहरू, 3 घिनलाग्दाहरू भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू आयो त परमेश्वरको राज्यमा जाने छैनन्। त्यस कारणले गर्दा परमेश्वरले यो शरीरबाट यौनका कुराहरू भएको परमेश्वर चाहनुहुन्न। यौन हाम्रो आवश्यकता हो, तर त्यसको समय र परिधि र सिस्टम र तरिका छ। परमेश्वरलाई यौनमा गलत हुँदा किन दुःख लाग्छ तपाईँलाई थाहा छ? यो शरीर पवित्र आत्माको मन्दिर हो। यो मन्दिर वेश्यासँग एक भएको परमेश्वर देख्नुहुन्छ। उहाँ आफू बस्नको लागि बनाउनु भएको। अरू पापहरू जुनसुकै छन् नि त्यो चाहिँ अलि नर्मल जस्तो। फेरि अरू पाप नर्मल छ, गर्न पाइन्छ भनेर भन्न खोजेको होइन। मैले बिहान सुर्खेतवासीलाई भन्दै थिएँ, उदाहरण दिँदै थिएँ। व्यभिचार भनेको चाहिँ कस्तो पाप हो अरे भने 10 कट्ठामा एउटा मन्दिर छ। उदाहरण, 10 कट्ठामा एउटा मन्दिर छ, बिचमा मन्दिर छ। एउटा व्यक्तिले, रिस उठ्ने मान्छेले गएर त्यो 10 कट्ठाको एउटा टुडोमा गएर दिशा गरिदियो, टोइलेट गरिदियो मन्दिर क्षेत्रमा। अनि अर्को व्यक्तिले गएर मन्दिरमै दिशा गरिदियो। दुईटाको सबभन्दा डरलाग्दो के होला मलाई बताउनुहोस् त। हजुर हजुर, कुरो बुझ्नु भएन फेरि। ल 10 कट्ठामा मन्दिर छ, 10 कट्ठाको बिचमा मन्दिर छ। एउटा व्यक्तिले गएर 10 कट्ठाको एउटा टुडा गएर दिशा गरिदियो भजत्तै पारेर। अर्कोले गएर मन्दिरमा दिशा गरिदियो। अब सबभन्दा खतरा के हुन्छ? व्यभिचारी त भयो। त्यो चाहिँ उतापट्टि कुनापट्टिको 10 कट्टा अलिक परै थियो, उतापट्टि त्यो सोर्सा थियो, त्यसले गन्ध पनि ल्याएन, अलिक फरक पारेन। त्यो पाप त पापै थियो, गल्ती त गल्ती नै थियो। तर मन्दिरमै आएर दिशा गर्नु भनेको चाहिँ के त भन्दा त्यो व्यभिचारी गरे जस्तो। त्यो व्यभिचारी गरे जस्तो। त्यसकारण यो कुराबाट हामी बस्नुपर्छ। मान्छेले अरू जुनसुकै पाप पनि शरीरबाट बाहिर गर्छ, त्यो चाहिँ फरक हो। तर यदि हामीले वेश्यासँग एक भयौँ भने हामी चाहिँ परमेश्वरको मन्दिरलाई दूषित तुल्याइरहेका हुन्छौँ। 1 कोरिन्थी 6 अध्याय पढेर अन्त गर्न चाहे म आफै पढिदिन्छु र तपाईँहरूको बिचमा तपाईँले जानेको बुझेको पद हो। मैले खण्ड पढेपछि तपाईँले बुझ्नुहुनेछ। 1 कोरिन्थी 6 अध्याय तपाईँहरूको बिचमा पढेर
आजको वचनलाई अन्त गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, परमेश्वरले आफ्नो शक्तिले प्रभुलाई जीवित पार्नुभयो र हामीलाई पनि उहाँको शक्तिद्वारा जीवित पार्नुभयो। तिमीहरूका शरीर ख्रिस्टका अङ्गहरू हुन् भन्ने के तिमीलाई थाहा छैन त? के म ख्रिस्टका अङ्ग लिएर तिमीलाई बेस्याका अशुद्ध अङ्ग तुल्याउँ? यो कदापि नहोस्। बेस्यासँग जोडिने मानिस शरीरमा एकसाथ त्योसँग एक हुन्छ भन्ने कुरा के तिमीलाई थाहा छैन? किनकि यस्तो लेखिएको छ, ती दुवै एउटै शरीर हुनेछन्। तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुनेछ। व्यभिचारदेखि अलग बस्छ, यौन कुराबाट अलग बस्छ, अश्लीलता र कामुकताबाट अलग बस्छ। अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट प्राप्त भएका छौ। उहाँ तिमीहरूमा बास गर्नुहुन्छ भन्ने के तिमीलाई थाहा छैन? पवित्र आत्माको मन्दिरलाई अब यसै हेला नगर, पवित्र आत्माको मन्दिरलाई अब यसै हेला नगर। तिमीमा भएको शरीर पवित्र आत्माको मन्दिर हो। तिमीमा भएको शरीर पवित्र आत्माको मन्दिर हो। त्यसैले शरीरमा हुँदै येशूलाई महिमा गरिदेऊ। त्यसैले शरीरमा हुँदै येशूलाई महिमा गरिदेऊ। आमेन, हालेलुया। हेर्नुहोस् त, पवित्र आत्माको मन्दिर हो। यसलाई यौन कामुकता, अश्लीलता र व्यभिचारबाट जोगाउँ, नत्र परमेश्वर सबैभन्दा बढी यो विषयमा क्रोधित भन्नुहुनेछ। आफैलाई बचाउनुहोस्, आफ्नो परिवारलाई बचाउनुहोस्, आफ्नो समुदायलाई बचाउनुहोस्, आफ्नो राष्ट्रलाई बचाउनुहोस्, यो विश्वलाई बचाउनुहोस्। परमेश्वरको भयानक क्रोध यस पृथ्वीमा तन्किँदैछ। यौनको कारणले, करार तोडेको कारणले, नियम र भङ्ग गरेको कारणले गर्दा यस पृथ्वी उजाड बन्दैछ। परम प्रभुले आजको वचनबाट मलाई, मेरो परिवारलाई, मेरो सम्पूर्ण मण्डली परिवारलाई र विश्वासी परिवारलाई, विश्वव्यापी परिवारलाई यो वचनबाट प्रेरणा मात्रै होइन, शक्ति मात्रै होइन, आजको वचनले चुनौती दिन चाहन्छु भन्दै यो वचन अरूलाई सुनेर अरूलाई सुनाउनुहोस्, सेयर गर्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। प्रभुको दोस्रो आगमन नजिक छ, घन्टी बजिसकेको छ। यस कारणले गर्दा यो वचनबाट प्रेरणा मात्रै होइन, चुनौती लिएर आफैलाई सच्याउने काम गरौँ भन्दै यो वचनबाट विश्राम लिन चाहन्छु। धन्यवाद। जय मसीह। सालोम।